Welcome to TET Online Tutorial, an initiative for competitive Sikkim, learning Sikkim, and leading Sikkim. Welcome. Hello everyone and welcome to TET Online Tutorial. र आज चाहिँ हामी STET को प्रिभियस इयरको क्वेसन सोशल साइन्सको पेडागोजीलाई डिस्कस गर्न गइरहेको छौं. हामीले भिडियोहरु हाल्नमा ढिलाइ भइरहेछ बिकज वी आर भेरी बिजी विथ द ब्याचेस दैट आर रनिङ STET को ब्याचेस र जुन चाहिँ बीएड इन्ट्रान्सको ब्याचेसहरु छ त्यसले गर्दाखेरि चाहिँ अलिकति हाम्रो भिडियोजहरुमा डिले भइरहेछ. बट वी आर ट्राइङ आवर बेस्ट टु प्रोड्युस भिडियो एभ्री डे एन्ड तपाईहरुले यसरी नै लाइक सब्स्क्राइब अनि कमेन्ट गर्दै जानुभयो भने obviously this is going to help us and यस्तो हुँदाखेरि हामी पनि will try to upload video every day. And अब आज तपाईको 8 तारिक भइहाल्यो and we hardly have somewhere around like 21 days. So 21 दिन छ. अब 21 दिनमा तपाईको एक्जाम आउन आँटेको छ. सो तपाईको प्रिपरेसन राम्रो हुँदैछ होला. हामीले यो भिडियोमा चाहिँ सोशल साइन्सको क्वेशन मात्रै नराखेर चाहिँ पेडागोजिकल क्वेशनहरु पनि राखेको छ. एट द एन्ड अफ द भिडियो यु विल सी द पेडागोजिकल क्वेशन एन्ड त्यो पेडागोजिकल क्वेशनहरु पनि तपाईहरुले हेर्न सक्नुहुन्छ एन्ड यु क्यान ह्याभ अ भेरी गुड आइडिया अबाउट इट. अहिलेसम्म च्यानललाई फेरि पनि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज काइन्डली सब्स्क्राइब गरिदिनुस् है. तपाईहरुले सब्स्क्राइब गरिदिनु भयो भने हामीलाई अझै बेसी मोटिभेसन हुन्छ, हामी अझै मजाले भिडियो बनाउँछौं. सो लेट्स स्टार्ट. यहाँ फर्स्ट क्वेशन छ. फर्स्ट क्वेशन में सोध्दैछ सीता इज गोइङ टू हर फ्रेन्ड प्लेस इन बोजोगाडी. हर फ्रेन्ड हैज मेड अ रफ ड्राइङ फर सीता टू रिच हर प्लेस इन बोजोगाडी. विच अमंग द फलोइङ वुड हेल्प सीता टू रिच हर फ्रेन्ड्स प्लेस भनेर सोध्दैछ. म्याप, स्केच, प्लान छ अनि अप्सन्सहरु चाहिँ ओन्ली ए, ओन्ली बी, ए एन्ड बी एन्ड बी एन्ड सी छ. आई एम गोइङ टू गिभ यु 10 सेकेन्ड एन्ड तपाईले आन्सर दिन सक्नुहुन्छ. So the correct answer for this question will be option number B, that is only sketch. So B मा sketch मात्रै थियो. So only sketch हुन्छ किनभने हामीले क्वेशनमै पनि आन्सर दिइसकेको थियो कि that her friend has made a rough drawing. अनि एउटा rough drawing लाई त we can't consider it as a map and she is not sharing a plan as to यो रुखबाट यो जग्गाबाट यहाँ जाऊ, यो यस्तो छ उस्तो छ भन्ने point wise she is not sharing a plan also. So she has just draw a rough drawing and that is what sketch is all about. So the correct answer would be sketch huntyo and I guess you have chosen the right answer. Let's go to the another question. What will be the exact local time at Gangtok 27.17 minutes north and 88.35 minutes east when the Indian Standard Time is 82.30 minutes east is 10:30 AM भने भन्दैछ. सो टाइम र लंगिट्युडलाई लिएर हाम्रो 2022 मा क्वेशन छ, 23 मा क्वेशन छ, 24 मा क्वेशन छ. बट यो क्वेशन चाहिँ तपाईको 23 को क्वेशन हो एन्ड इट इज अलिकति इजी नै छ. 22 को पनि इट इज क्वाइट इजी बट 24 के हेर्नु भयो भने चाहिँ इट हैज अलिकति हायर लेभलमा गएको छ. सो if you want us to make a video on how to find out time zones भने चाहिँ तपाईहरुले कमेन्ट गर्नुहोस् टाइम जोन भनेर. so that we'll make a video on it and तपाईहरुलाई मजाले एक्सप्लेन पनि गर्नेछौं. for now तपाईहरुले एउटा अप्सन या फिर आफैलाई याद छ भने you can pick the correct answer. I'm giving you 10 seconds. Okay, the time is up. The correct answer for this question will be option number B, that is 10:54 AM. and हामीले कसरी निकाल्छ यसलाई भनेर मैले यहाँ तपाईलाई एउटा सर्ट नोट पनि शेयर गरेको छु. that हाम्रो अर्थ को चाहिँ टोटल डिग्री चाहिँ हामीले हेर्ने हो भने चाहिँ इट इज 360 डिग्री एन्ड अर्थलाई 1 डिग्री घुम्नको लागि चाहिँ 4 मिनेट लाग्छ, 4 मिनेट्स. एन्ड हामीले 4 मिनेट्स लागिसकेपछि हाम्रो इन्डियन स्ट्यान्डर्ड टाइम भनेको चाहिँ हाम्रो कति डिग्रीमा डिसाइड माने कति डिग्रीमा लाई गर्छ भन्दाखेरि चाहिँ इट लाइज अन 82.30 मिनेट्स ईस्टमा पर्छ एन्ड सिक्किमको लंगिट्युडनल भ्यालु तपाईहरुलाई यादै छ 88 डिग्री हो अनि 88.35 मिनेट्स भन्दा पनि हुन्छ. एन्ड सो हामीले यसलाई निकाल्न अब हामीले याद छ कि 1 डिग्री घुम्नको लागि 4 मिनेट लाग्छ भनेपछि हामीले यहाँनेर पहिला यहाँनेर जुन चाहिँ लंगिट्युडनल भ्यालु छ त्यसलाई हामीले सबट्र्याक्ट गर्यौं र यसको डिफरेन्स हामीले पायौं 6 डिग्री को
अनि यो 6 डिग्रीलाई 4 मिनेटले मल्टिप्लाई गर्दाखेरि हामीले 24 पायौँ एन्ड हाम्रोमा अलरेडी टाइम यहाँ दिइरहेको थियो हामीलाई टाइम दिएको थियो 10:30 भनेर अनि हामी 10:30 मा 24 मिनेट जोड्दाखेरि हाम्रोमा टाइम आयो 10:54 am सो यो चाहिँ खासै भने इफ यु नो दिस इज समथिङ द्याट निड्स टु बी क्लियर फ्रम द भेरी फाउन्डेसनल लेभल एन्ड मैले यहाँनिर सर्टकटमा तपाईँहरूलाई भन्दाखेरि सायदै बुझे जस्तो भयो भने पनि बुझे जस्तो भएन भने पनि आई फिल दिस इज समथिङ द्याट यु निड टु लाइक यु नो रिकन्सिडर एन्ड इफ यु वान्ट द भिडियो अन दिस तपाईहरुले कमेन्ट गर्नुभयो भने विल प्रोड्युस अ सेपरेट भिडियो डिस्कसिङ द 3 अफ द क्वेसन द्याट वेयर आस्क्ड इन STET पहिला पनि एन्ड कसरी गर्ने भनेर त्यो पनि हामी एक्सप्लेन गर्न सक्छौं एन्ड या सो नेक्स्ट क्वेसन choose the correct pair from the option given below भनेर भन्दैछ and the options are provided rice it is a rabi crop rubber it requires less than 200 centimeter annual rainfall sugarcane it requires 21 degrees Celsius and 27 degrees Celsius temperature wheat it requires more than 100 centimeter of annual rainfall भने सोध्दैछ so I'm giving you 10 second को बादमा you can answer So the time is up. The correct answer for this question will be sugarcane. It requires 21 degrees Celsius to 27 degrees Celsius temperature. And I guess it's a एकदम easy question थियो तपाईले अघि नै भनिसक्नु भएको थियो होला. So the next question is यो geography बाट आएको छ यो question पनि. And so यहाँ सोध्दैछ which state union territories share an international border with China भनेर सोध्दैछ. हाम्रो जुन चाहिँ कुन स्टेट र युनियन टेरिटोरिजहरुले चाहिँ चाइनासँग बोर्डर शेयर गर्छ भनेर भन्दैछ वेदर इट इज जम्मू काश्मीर अरुणाचल प्रदेश उत्तराखण्ड जम्मू काश्मीर अरुणाचल प्रदेश नागाल्यान्ड लद्दाख अरुणाचल प्रदेश उत्तराखण्ड लद्दाख अरुणाचल प्रदेश एन्ड नागाल्यान्ड सो यु हेभ 10 सेकेन्ड यु क्यान आन्सर Yes, the correct answer is option number C, that is Ladakh, Arunachal Pradesh and Uttarakhand. तपाईले यहाँनिर म्यापमा पनि देख्नु हुँदैछ होला that this region is Ladakh हैन अब यो लद्दाखको रिजन सँगै त्यहाँ देखिरहेको तपाईको उत्तराखण्ड यहाँनिर पर्यो हाम्रो सो उत्तराखण्डलाई पनि तपाईको यहाँनिर चाइनासँग बोर्डर शेयर गर्छ एन्ड या अरुणाचल प्रदेश त यहाँनिर एकदम लामो स्ट्रेच चाहिँ शेयर गरिहाल्छ चाइनासँग बोर्डर अर एल्स तपाईहरुले यसरी पनि सिम्पल पाराले पनि गर्न सक्नुहुन्थ्यो कि जति जति पनि अप्सनमा नागाल्यान्ड छ नागाल्यान्ड भएको अप्सनहरुलाई तपाईले ओमिट गरिदिनु भएको भए राइट यो दुईटा अप्सन रहन्थ्यो अन्त दुईटा अप्सनमा जम्मू काश्मीर त तपाईलाई हुँदैन भने याद हुन्थ्यो भने यु कुड हेभ डन दिस वे अल्सो तर पनि अब तपाईले यो म्यापबाट हेरेर पनि बुझ्न सक्नुभयो अब कुन स्टेटसँग चाहिँ शेयर गर्दै रहेछ भनेर सो Option C was the right answer. And next question. Whom did the early Delhi Sultan, especially Iltutmish, favor for their special slaves purchase for military services? Sorry. So you have 10 seconds. You can answer. Time is up and the correct answer for this question is Bandagan. So Bandagan भन्ने चाहिँ अब इल्तुत्मिशको टाइममा चाहिँ एउटा ट्रेन्ड खालको स्लेभहरु माने पर्चेस गर्ने सिस्टम थियो एन्ड इल्तुत्मिश आफैले पनि he trusted the Bandagans more than the aristocrats and other servants हरु भन्दा पनि so this is what and Bandagan is the correct answer 46 मा छ Which of the following is a primary source of history भने सोध्दैछ A textbook chapter on world wars A journal written by soldier in the world war A movie All is Quiet on the Western Front A book written by an author on world wars You have 10 seconds, you can answer And the time is up and the correct answer for this question is primary अब हामी जहिले पनि हिस्ट्रीको प्राइमरी सोर्सेसहरुलाई चाहिँ if we consider it can be very original documents or the first hand experience of someone who has been in that event or who has directly experienced that event right so यो भनिसकेपछि चाहिँ we can actually write कि option number B लाई चाहिँ
इट इज करेक्ट भन्न सकिन्छ बिकज अ जर्नल रिटन बाई द सोल्जर इन द वर्ल्ड वार itself would be the very good document to discuss or it can be a very primary source of a history. And यहाँ क्वेसन सोध्दैछ which of the system of inheritance did the Mughal follow भनेर भन्दैछ and तपाईहरुकोमा यहाँ अप्सन्सहरु प्रोभाइडेड छ you can answer. You have 10 seconds. Time is up and the correct answer for this question is कोपर सेनेरी. कोपर सेनेरी भनेको चाहिँ अब अनलाइक अब हेर्नुस् ल हाम्रो हिन्दू माने हिन्दू राजाहरूले चाहिँ कस्तो सिस्टम थियो भन्दाखेरि चाहिँ जो राजा छ अनि राजाको जेठा छोराले चाहिँ त्यो जुन चाहिँ थ्रोन छ थ्रोनमा सक्सेसरको रूपमा चाहिँ उहाँ आउँथ्यो नि त. सो अब मुगल्सको टाइममा चाहिँ त्यस्तो नभएर चाहिँ यो कोपर सेनेरी भनेर चाहिँ उनीहरूले सिस्टम बनाएको थियो जहाँनिर चाहिँ जति पनि इनहेरिटेन्स हुन्थ्यो चाहिँ डिभाइड गरिदिन्थ्यो क्या सबै छोराहरूलाई. सो यसरी नै उहाँहरूको चाहिँ इनहेरिटेन्स सिस्टमहरू त्यसरी बनाउँथ्यो अनि यसलाई नै हामीले चाहिँ कोपर सेनेरी भनेर भन्छौँ. सो दिस इज वाट इट इज. द नेक्स्ट क्वेसन अप्सन अघि आएछ यहाँनिर करेक्ट आन्सर बट द ब्रिटिस कन्क्वेस्ट अफ बेङ्गाल begin with which of the following battle भनेर सोध्दैछ and everyone has got the answer. It was Battle of Plassey. It was fought in the year 1757. तपाईहरुलाई याद छ होला. So this is what the question is asking. The next question यहाँ pedagogical questionहरु पनि छ भने मैले अघि तपाईहरुलाई भनिसके थिए. These are the pedagogical question. This can be very much helpful for the teachers who are from different pedagogy also and social science को लागि त हेल्प भइहाल्छ नि है. Which of the following statement is are true about diagnostic test? Diagnostic test हामी जुन चाहिँ गर्छौं नि लर्निङ डिफिकल्टीजलाई इभ्यालुएट गर्नको लागि या फिर लर्निङ डिफिकल्टीजलाई चाहिँ फाइन्ड आउट गर्नको लागि चाहिँ सो त्यो टेस्टमा चाहिँ कुन चाहिँ स्टेटमेन्टहरु चाहिँ ट्रू छ भनेर भन्न सोध्दैछ यहाँ. It is used to identify the student's strength and weakness. It focuses on the difficulties the student faced. The test items are simple and qualitative. It does not follow the norms and has fixed time limit. So you can choose your correct answer. You have 10 seconds. I hope you have got the right answer. The right answer will be option number C, that is A, B, C were right. Only the option number D was not following the guidelines or the very value of diagnostic test. That हामीले diagnostic testहरु normsहरु राखेरै गरेको हुन्छौं and हामीले जुन चाहिँ यसकोमा टाइम फिक्स लिमिट हुन्छ भनेर भन्दैछ बट इट इज नट लाइक द्याट. अरु कुराहरु सबै नै हुन्छ जस्तै हामीले स्टुडेन्टको स्ट्रेन्थ र विकनेसलाई फाइन्ड आउट गर्न या फिर लर्निङ डिफिकल्टीलाई फाइन्ड आउट गर्नको लागि नै यो टेस्ट गर्छौं एन्ड यो स्टुडेन्टहरुले के डिफिकल्टी फेस गर्दैछ भन्ने कुरालाई हामी याद पाउनकै लागि गरिरहेको हुन्छौं एन्ड यो जुन चाहिँ टेस्ट आइटमहरु हुन्छ दे आर क्वाइट सिम्पल एन्ड क्वालिटेटिभ हुन्छ राइट. सो नेक्स्ट क्वेशन 75 number question, which of this belief are essential for a teacher? So this all students can learn. Learning happens in a controlled environment. Teachers should always be able to respond to students' question. Parental education is important in students' success. So you have 10 seconds. You can answer. And the correct answer for this question will be all students can learn. अब तपाईहरुलाई सायदै अब एउटा त भेरी नेगेटिभै भनिहाल्नु यो अप्सन बी लाई त अलिकति नेगेटिभै छ. लर्निङ ह्यापन्स इन अ कन्ट्रोल इन्भाइरोमेन्ट छ. अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ यो कुरा मिल्दैन. अहिलेको जुन सिचुएसन छ यसमा चाहिँ मिल्दैन. सो अप्सन बी त हामी डाइरेक्ट निकाल्न सकिहाल्यौं. एन्ड टिचर्स शुड अलवेज be able to respond to the students question लाई चाहिँ किन हामीले चुज गरेन भन्दाखेरि चाहिँ we are talking about the essential belief of a teacher. So
unless we don't consider that all student can learn भनेर भने हामी जबसम्म कन्सिडर गर्दैन how can we respond to the answer of the student, right? Question of the student or parental education त अब अझै त्यो बातको कुरा आइहाल्यो नि त, right? So option number A, all student can learn, correct answer. And yeah, यहाँनिर option उयो पनि रहेछ. Which of the strategy would be the best for social science teacher teaching the topic revolution of earth and season? एउटा टिचर जियोग्राफी सोशल साइन्स टिचरले चाहिँ रेभोल्युसन अफ अर्थ र उसको सिजनको बारेमा डिस्कस गर्नु हुँदैछ अरे. सो कुन चाहिँ मेथड चाहिँ दामी हुन्छ? सिमुलेसन मेथड, क्वेसन एन्ड आन्सर बेस्ड मेथड, इन्क्वायरी मेथड, डिस्कसन मेथड. And the time is up. The correct answer for this question will be option number A, that is simulation method. अब सिमुलेसन मेथड चाहिँ किन भनेर भन्दाखेरि चाहिँ सिम्पली बुझिहालौँ न. हामीले सिमुलेसन मेथड भन्ने बित्तिकै केही न केही एक्सन भइरहेछ, केही न केही त्यहाँनिर मुभमेन्ट्सहरू भइरहेछ भनेर बुझ्न सकिन्छ. अनि हामीले जब पनि सिमुलेसन मेथडहरू हामीले इम्प्लोय गर्छौँ, सिमुलेसन मेथडहरू इम्प्लोय गर्दाखेरि वी क्यान युज ग्लोब्स, ल्याम्प्स, सन्सहरू त्यसको पाराले डिपिक्ट गर्न सक्छ. एन्ड हामीले सिमुलेसनको द्वारा वी क्यान एक्चुली सो हाउ अर्थ रिभल्भ्स अराउन्ड द सन अन्त त्यसको टिल्टेड पोजिसन कस्तो छ. वी क्यान अलरेडी say that, right? And yeah, this सँगसँगै हामीले सिजनहरुको बारेमा पनि if we want to like share with the students, it is very good method of teaching. And question and answer based method अलिकति मुनि नै consider गर्न सकिन्छ simulation method भन्दा. Inquiry based method is something that can be done to the higher level of student, and discussion method पनि higher level of students सँग गर्न सकिन्छ, but it doesn't mean कि it can't be done भन्ने. But here the option, यो सबै option हेर्दाखेरि चाहिँ simulation method is a very good method of teaching revolution of earth and season. Now, what would be the least effective teaching method to teach the topic rural livelihood to the class 6 student भन्दैछ. हामी क्लास 6 को स्टुडेन्टहरुलाई रुरल लाइभलीहुड भन्ने एउटा च्याप्टर पढाउन आँटेको छौं. अनि यसमा चाहिँ लिस्ट भन्दैछ, लिस्ट इफेक्टिभ टिचिङ मेथड चाहिँ कुन हुन्छ होला भनेर भन्दैछ. सो field visit to a village, use a video, inviting the community, lecture method. So what would be the correct answer? You have 10 seconds. The time is up. The correct answer for this question would be option number D, that is lecture method. हामीले least effective खोज्नु पर्ने छ. most effective भनेको भए field visit लाई हामी कन्सिडर गर्थ्यौं. त्यहाँबाट नेक्स्ट हामीले इन्टरेक्सन लाई गर्थ्यौं. त्यहाँदेखि हामी भिडियोलाई गर्थ्यौं होला, भिजुअल कुरालाई. बट हामीले यहाँ लिस्ट सोधेको छ, सो लिस्ट इफेक्टिभमा लेक्चर मेथड आयो. अ क्लास 7 टिचर गिव्स अ वर्कशीट टु द स्टुडेन्ट्स अन द च्याप्टर जेन्डर. She finds out that only 40% of the class has got all answer correct. She does not have time to repeat the lesson, so she moves on to the next chapter. What kind of assessment is this? So is it self-assessment, formative assessment, summative assessment, or no assessment is happening? You have 10 seconds again. The correct answer for this question is option number D, that is no assessment is happening over here, because teacher ले neglect गरेर चाहिँ she is moving on to the next chapter. and यहाँनिर हामीले क्लियरली भनिरहेछ कि यहाँनिर 40% of the students हरुले चाहिँ बुझेकै छैन यो कुरालाई. so but then also she is moving on भने चाहिँ this is an example of no assessment is happening. if it was a formative assessment, the करेक्सन हुनु पर्थ्यो हैन, अनि त्यो साथसाथै केही मोडिफिकेसन हुनु पर्थ्यो, सबैजनाले बुझ्नु पर्थ्यो, बट इट इज नट ह्यापन. एन्ड दिस विल बी द लास्ट क्वेसन फर द सेसन. एन्ड इफ यु वान्ट मोर भिडियोज लाइक दिस, if this video gets 100 likes in 24 hours, we'll upload a detailed video of social science. And yeah,
त्यसो गर्न सकिन्छ हामीले सो यहाँनिर क्वेसन सोध्दैछ अ ग्रुप अफ स्टुडेन्ट अफ क्लास 8 इनेक्ट्स अ रोल प्ले अन द च्याप्टर when people rebel भन्नेमा उनीहरूले रोल प्ले गर्दै रहेछ द टिचर अब्जर्भ द्याट कम्युनिकेसन एक्सप्रेसन एन्ड बडी ल्याङ्ग्वेज the teacher observes their communication, expression and body language. What kind of assessment is this? Self-assessment, formative assessment, summative assessment, diagnostic assessment. So यो चाहिँ तपाईहरुले एज अ होमवर्क या फिर तपाईले कमेन्ट गर्न सक्नुहुन्छ यसको करेक्ट आन्सर एन्ड अझै तपाईहरुलाई अझै हाम्रोमा यो क्वेशन्सहरु निकै छ इफ यु वान्ट अस टु मेक भिडियोज अन दिस क्वेशन तपाईहरुले you kindly comment and we'll make the more videos. So यहाँनिर अर्को क्वेशन पनि छ which river stood by the city of Lothal भनेर सोधिरहेछ सो लोथल भनेको इट इज द साइट अफ हरप्पाको सो या फिर इन्डस भ्याली सिभिलाइजेसनको एउटा साइट लोथल पनि हो एन्ड यो लोथलको जग्गा लोथल भन्ने जग्गामा चाहिँ कुन चाहिँ रिभर थियो भनेर क्वेशन सोधिरहेछ द करेक्ट आन्सर फर दिस क्वेशन इज अप्सन नम्बर बी अगेन द्याट इज साबरमती रिभर वाज in the city of Lothal and it is presently located in the Gujarat, India. So this was it for today's video and like I have said earlier, if this video gets 100 likes within 24 hours, we'll be uploading more content like this and तपाईले त्यसको लागि चाहिँ you need to like, comment, share and subscribe to our channel. Okay, bye bye. Take care. Don't forget to like, share and subscribe to our channel. Your support keeps us going. See you in the next video.